guys, namaskar. Na, as a topic change, mere topic change. Tokte gino ko visa ka baare mein suno. Na, mali bhuji ansa tokte gino visa hai banana. Kuchh nahi. Abhi Nepal bada chahiye. Abhi Nepal aata abhi 7-10-12 baate, 9-10 baate. Desh cha, desh school main chale chahiye. Abhi yeh thode bahut chhami visa padhai rahe chahiye. Jun field baan ki, the field ma chahiye. Leoni re cha, na. The field ma, jab mali Nepal bada, 3 field chana. Abhi just kya abhi. Abhi agriculture ma, ani yeh bada chahiye. Nursing ma, ani yeh bada chahiye. Food service one, मतलब था जन food service one कुछ यार भैया restaurant इधर हम काम करनी यार था तो shop और मामू जैसे ramen shop ये तो ऐसी कुछ जगह जो भी दूसरी टाइप हार्ट से भी ऐसी कुछ जगह पनी वाला crop को जाए और animals को जाए यार कुछ nursing को जाए nursing को लाइज़ है यार तब एक बुढ़ा भी यार जहर का सॉजी ने भाषा बोला जाए नेपाली में जाए अनि त्यो छ अनि यो जाँच चाहिँ कसरी हुन्छ भन्दा है अब नर्सिङ केयरको चाहिँ जाँच चाहिँ तपाईको तीनवटा एउटा जुन फिल्डमा उनलाको जुन नेपालीमा दिनुपर्छ मेन फिल्ड चाहिँ हैन नर्सिङको चाहिँ अनि अर्को चाहिँ जापानिज लेभलको नर्सिङको हुन्छ अनि एउटा चाहिँ भाषाको एनको लेभल जीएफटी त्यो पास गर्न पनि हुन्छ अनि एनिमलको के रे यो एग्रीकल्चरको पनि त्यस्तै छ अब क्रॉप्समा आउने कि अब तपाईको एनिमलमा आउने दुईवटा जाँच दिएर मेन मेन फिल्ड चुज गरेर अनि अर्को चाहिँ जीएफटी पनि पर्छ एनको लेभलकै अनि अर्को चाहिँ फुड सर्भिसको अलिकति गाह्रो भन्ने लाग्छ सुनेको छु होइन तर मलाई चाहिँ थाहा छैन त्यो पनि छैन त्यसको एनफोर लेभल र अनि जेएफटी दिएर अनि एउटा चाहिँ मेन फिल्डको आउनु चाहने जान्दिने हो होइन हजुर अर्को चाहिँ कुरा के छ भने प्रोसेसिङ कुरा प्रोसेसिङ कुरामा चाहिँ अब हाम्रो तपाईँ नेपालमा थुप्रै एकदमै च्याउसरी मृगाको कन्सल्टेन्सीहरू छन् कसैले पैसा धेरै लिने कसैले कम लिने बुझ्नु होला आफूले होइन त्यो चार्जसँग कम्पिटिसन हुन्छ अनि जुन म आएको चाहिँ अब स्प्रिजबाट आएको हो होइन ठ्याक्कै भन्दै होइन पढ्दाखेरि मेजर नेपाली भनेको थियो नि हाम्रो यहाँ चाहिँ जुनै यो तिनवटा सेक्टरमा चाहिँ जुनै सेक्टरमा आउँदाखेरि पनि जेएफटी चाहिँ पास गर्नै पर्छ भन्ने कुरा चाहिँ छ रहेको छ यो जेएफटी अर्थात् एनफो जेएलपिटी त्यो दुइटामध्ये एउटा जेएफटी एनफो लेभल जेएफटी जुन पास गरे पनि हुन्छ